चाणक्य, जो अवरोध नै अवरोधले खारिएर एक साधारण ब्राह्मण शक्तिशाली राजा नन्दलाई युद्धमा हराउन सफल भए। चाणक्य, जसले शक्तिशाली राजालाई हराएर पनि आफू राजा नभई एक साधारण नोकरानीको छोरालाई राजा बनाए, उनी हुन् चन्द्रगुप्त। चाणक्य, जो गुच्चा खेल्ने उमेरमा राज्यको सम्पूर्ण कूटनीतिलाई बुझेर आफ्नो पितालाई उल्टै सल्लाह सुझाव दिन सक्ने भए। चाणक्य, जसको राजनीति, अर्थशास्त्र, समाजशास्त्र आज 2500 वर्षपछि पनि उत्तिकै चर्चित छ र धेरै राष्ट्रहरूले चाणक्यको राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्रलाई फलो गरिरहेको छ। हामी उहाँको जीवन चरित्र भाग 2 लिएर आएका छौँ। हाम्रो च्यानलमा चाणक्यको जीवन चरित्र भाग 1 आइसकेको छ। जीवनमा कसरी उन्नति प्रगति गर्नुपर्छ भने सिक्न चाहनुहुन्छ भने चाणक्य नीति भाग 1 पनि अवश्य हेर्नुहोला। चाणक्य नीति भाग 1 पनि अवश्य हेर्नुहोला र फटाफट हाम्रो च्यानललाई सब्स्क्राइब गरी हाम्रो भिडियोलाई लाइक शेयर पनि गर्नुहोला। हामी जीवन बदल्ने महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछौँ। साथीहरू, अब सुरु गरौँ चाणक्य नीति भाग 2। यस तरिकाले शुभारम्भ भयो एक पक्का अठोट र इरादाको। विष्णुगुप्त सहर, गाउँ, पहाड छाड्दै गइरहेथे। अब ती बालक कौटिल्य होइन, अपितु पूर्ण स्वस्थ एक युवक थिए। उनका शरीरमा एक गति थियो, हृदयमा सल्किएको प्रतिशोधको ज्वाला थियो, भावनाहरूमा आफूसित सबै कुरा समेटेर लैजाने अदम्य उत्साह थियो। यसैकारण आज लगभग 1 महिना बित्दा पनि विष्णुगुप्तका पाइलामा कुनै शिथिलता थिएन। दिनभर हिँड्दा हिँड्दा थाकिसकेको विष्णुगुप्तले अतिथि गृहमा विश्राम लिने इच्छा गरे। सूर्यास्त पनि हुन लागेको थियो। अतिथि गृहमा प्रवेश गरे, भोजन गरे अनि सोच्न थाले, रावी नदी त आज नै पार गर्नुपर्छ। राति विश्राम कैके देशमा हुन्छ, तर शरीर ज्यादै थाकेकोले अगाडि बढ्ने इच्छा नहुँदै अन्तर मनबाट विचार गरे, विष्णुगुप्त, त निरन्तर हिँडिरहेस्। आफ्नो गन्तव्यमा पुग्नु छ, रोकिनु हुँदैन। तैले आफ्नो लक्ष्य चाँडै प्राप्त गर्नु छ। यति सोची झटपट उठेर खडा भई विश्राम घरबाट बाहिर निस्की आफ्नो बाटो लागे। अन्धकार रातमा रावी नदीका किनारमा पुगे। सबैतिर अन्धकारै अन्धकार। ताराको मलिन प्रकाशले अँध्यारोसँग लड्ने प्रयास गरिरहेको थियो। विष्णुगुप्त नदी किनारै किनार कतै नदी पार गर्न नाउँ पाइयोस् भन्ने आशामा हिँडिरहेका थिए। अचानक फुकार सुनेर विष्णुगुप्त पछि हटे। कालो सर्प फणा फिजाएर अगाडि खडा भएको उनले देखे। केही पछाडि सरेर त्यो सर्पको पुच्छर समाती एक फन्को घुमाई ढुङ्गामा पछारे सर्प मर्यो। आफ्नो खुट्टाले सर्पको फणा कुल्चिएर टुक्रा टुक्रा पारे। काल समान विस्तर सर्प मारी शरीरमा आएको पसिना पुछे। एकछिन सास फेर्दै सोचे, यो पनि पढाइको एक पाठ हो। यो पनि पढाइको एक पाठ हो। शत्रु चाहे काल जस्तै बनी किन नआओस्, त्यसलाई पराजित गरेरै छाड्छ चाणक्यले। लक्ष्य प्राप्तिको उद्देश्य पनि हद हुन्छ। नदी किनारामा नाउ भेटेनन्। नदी पार गर्न पानीमा हेलिए। नाउको प्रतीक्षामा लागेनन्। बाटामा आइपरेको हरेक प्रकारको बाधा पन्छाउँदै भविष्यको मिठो फलको आशा गर्दै अँध्यारोमा
जुनको उज्यालोमा घाममा बराबर हिँड्दै रहे। काँडाले रोक्न खोजे रोकिएनन्, थकाइले विश्राम गर्ने सल्लाह दियो तर बसेनन्, निन्द्राले दबाउन खोज्यो तर सुतेनन्। बग्ने पानीको गति जस्तै बगिरहे, हिँडिरहे। अन्ततः सहर सहर, जङ्गल जङ्गल, भोक प्यास, निन्द्रा विश्राम बाधा आदिबाट पार पाउँदै गान्धार देशमा प्रवेश गरे। गान्धारको नाम धेरै सुनेका थिए, त्यस्तै नगर प्रान्तमा थिए। विष्णुगुप्त जहाँको सभ्यता आफ्नो पुरातनको अलग्गै इतिहास बनेको थियो, त्यहाँका नागरिक र भवन पनि अलग किसिमको देखिन्थे। थकाइले चुर भएका विष्णुगुप्त एक धर्मशालामा प्रवेश गरी स्नान ध्यानबाट निवृत्त भई भोजन गरी राति त्यहीँ बसेर भोलिपल्ट बिहान तक्षशिलाको नाम सोध्दै गन्तव्यतिर हिँडे। विष्णुगुप्तको हर्षको सीमा छैन। आज विष्णुगुप्तले तक्षशिलामा टाँगिएको ज्योतिर्ध्वजको दर्शन पाए। श्रद्धाले प्रणाम गरे अनि मनमनै भन्यो, यो नै विश्वविद्यालय हो जहाँ देश विदेशबाट विद्वान पनि शिक्षा लिन आउँछन्, जसको भण्डार शिक्षारूपी रत्नले भरिएको छ। 60 शास्त्र नै यस विश्वविद्यालयमा समाहित छन्। यसका आचार्य श्रद्धाका पात्र हुनुहुन्छ, जसका अगाडि राजा पनि झुक्छन्, जहाँ शिक्षाको ठूलो भण्डार छ। विश्वविद्यालय वरिपरि आचार्यको निवास खोजे। केही समयमा नै आचार्य पुण्डरीकाक्षको निवास फेला पारे। 2 ठूला ठूला झुपडी, सफा आँगन, सुन्दर बगैँचा, बीचमा तुलसी मठ, छाया दिने आँपको वृक्ष। हर्षले गदगद भएका विष्णुगुप्त झुपडीबाट सेतो वस्त्र लगाएको, सेतो दारीजुङ्गा र केशले जसको व्यक्तित्वलाई अझ सौम्य बनाएको थियो, एउटा वृद्ध पुरुषलाई बाहिर देखे। केही विद्यार्थीहरू बाहिर कुराकानी गर्दै थिए। ती सौम्य वृद्धलाई देखेर विद्यार्थी सबैले श्रद्धापूर्वक अभिवादन गरे। यिनै हुन् आचार्य पुण्डरीकाक्ष भनी अगाडि बढेर विष्णुगुप्तले साष्टाङ्ग दण्डवत गरे। अपरिचित व्यक्तिले यसरी दण्डवत गरेको देखि नरम स्वरमा आचार्यले सोधे, बाबु तिमी को हौ, कहाँबाट आयौ, के काम छ? नम्रता र श्रद्धापूर्वक विष्णुगुप्तले भने, म अनाथ विष्णुगुप्त हुँ। विश्वविद्यालयमा विद्या आर्जन गर्ने इच्छा भएकोले हजुरको चरणको सेवा गर्न आएको हुँ। मैले राधामोहन गुरुजीबाट एउटा चिठी पनि ल्याएको छु भनी आचार्यलाई दिए। चिठी हेरेर आउने व्यक्ति तेजिलो एवं विलक्षण बुद्धिको भन्ने जानी खुसी भएर भने, मेरो काम प्रयत्न हो, ईश्वरले तिम्रो कल्याण गरून्, म प्रयत्न गर्छु। कुटीमा गएर विश्राम गर, बेलुका भेट हुन्छ अनि कुरा गरौँला भन्दै आचार्य चाणक्यले एउटा शिक्षिकालाई नामले पुकार्दै खाने बस्ने प्रबन्धको निर्देशन दिएर आफू पढाउने कक्षातिर लागे। प्राचार्य विद्यालयबाट फर्की आउँदा आँपको रुखमुनि ढुङ्गामा बसी किताब पढिरहेको विष्णुगुप्तदेखि ज्यादै प्रभावित भए। वस्त्र बदली स्नान गर्न कुवातिर लागे। आचार्यले स्नानका लागि पानी निकालेको देखि विष्णुगुप्तले गुरुको हातको डोरी तान्दै भन्न लागे, गुरुको सेवामा म छँदैछु नि। गुरुको सेवामा म छँदै किन कष्ट गर्नुहुन्छ? मलाई हजुर पाल्नुभएको थाहा भएन, क्षमा पाऊ। म पानी श्रमको अभ्यास भएन भने बाँचेको मानिस पनि मृत समान हुन्छ। यो कुरा सधैँ सम्झिराख्नु। म यो पहिलो गुरु मन्त्र सदैव सम्झिरहन्छु र प्राणभन्दा पनि बढी सुरक्षित राख्छु भनी विनम्र भई विष्णुगुप्तले भने।
नृत्य कर्मबाट निवृत्त भएपछि विष्णुगुप्त र आचार्यका बीच कुराकानी हुन लाग्यो। हेर बाबु, मलाई तिम्रो प्रतिभामा पूर्ण विश्वास छ। धेरै टाढाबाट राजा, मन्त्री, सामन्तहरू विद्या आर्जन गर्न यहाँ आउँछन्। उनकै अनुदान आदिले विद्यालय चल्छ। पहिलो प्राथमिकता उनीहरूको हो, तर पनि प्रतिभाको तिरस्कार चाहिँ होइन। कुलपतिजी, तिम्रो प्रतिभाले प्रभावित भएमा तिम्रो प्रवेश निश्चित छ। म पनि यसमा प्रयत्न गर्नेछु। बिहानै कुलपतिलाई भेटौँला। विश्राम गर। विष्णुगुप्त, म बिहान घुम्न निस्कन्छु। म चाहन्छु तिमी पनि हिँड। कुलपतिजी पनि सधैँ निस्कनुहुन्छ। त्यहीँ भेट हुन्छ। यसरी आचार्यको आज्ञा पाउनुभन्दा अगाडि नै विष्णुगुप्तले आफ्नो नृत्य कर्म पूरा गरी आँगन सम्पूर्ण सफा गरिसकेका थिए। अनि आचार्यसँग विष्णुगुप्त भ्रमणमा निस्किए। नदी किनारमा कुलपतिजीसँग भेट भयो। नजिकै आइपुगेपछि विष्णुगुप्तले साष्टाङ्ग दण्डवत गरेर पाउको धुलो निधारमा लगाए। आचार्यसँग कुलपतिको वार्तापछि जिज्ञासु दृष्टिले विष्णुगुप्ततिर हेरे। पुण्डरीकाक्षले जवाफ दिनुभन्दा पहिले विष्णुगुप्तले भने, आफ्नो असीम जिज्ञासा शान्त गर्न यो अनाथ विष्णुगुप्त आचार्य पुण्डरीकाक्ष मार्फत हजुरको शरणमा आएको छ। यस्तो स्पष्ट र ओजस्वी उत्तर पाएर कुलपतिले आशीर्वाद दिँदै भने, योग्य जस्ता छौ, कहाँबाट आयो? पुण्डरीकाक्षले भने, यी बालक ज्ञान आर्जन गर्न मगध देशबाट आएका हुन्। यिनको बुद्धिको प्रशंसा मेरो एक मित्रले चिठीमा गरेका छन्। सामान्य व्यक्तिले धेरै प्रयत्न गर्दा पनि नपाउने ज्ञान यिनले पाएका छन्। निष्ठा र लगनले अध्ययन गर्न लागे विष्णुगुप्त। अध्ययन गर्दै जाँदा थोरै समयमा नै उनको बुद्धिमत्ताका कारण सहपाठीहरूमा र आचार्यका दृष्टिमा आफ्नो स्थान उच्च बनाए। पढाउँदा पनि गुरुले विष्णुगुप्तको उपमा दिएर पढाउन लागे। गुरुको सेवामा रहन पाउँदा विष्णुगुप्त आफूलाई धन्य सम्झन्थे। सबै उनका प्रशंसक थिए। निरन्तर अध्ययनबाट विष्णुगुप्तले उपनिषद, वेद, व्याकरण, गणित, अर्थशास्त्र, राजनीति, शास्त्रविद्या, दर्शन, ज्योतिष, रसायन आदि विषयमा पाण्डित्य प्राप्त गरे। उनीसँग शास्त्रार्थ गर्न ठूला ठूला विद्वानहरू आउन लागे। तर ती विद्वानहरूले विष्णुगुप्तबाट हार खानु पर्थ्यो। कुलपतिको अनुरोधद्वारा त्यही विश्वविद्यालयमा आचार्य पदमा रही विष्णुगुप्तले अध्यापन कार्य गरे। सुर देशमा पनि उनको ज्ञानको चर्चा हुन थाल्यो। तर यता भारतवर्षको राजनीतिक दशा छिन्न भिन्न भएको थियो। यस समयमा आफ्नो स्वार्थमा लागेर साना राज्य आपसी युद्धमा अल्झिएको थियो। राज्यको सुख समृद्धिको इच्छा त्यागी भोग विलास र मोज मस्तीमा नै राजाहरू उन्मुख थिए। युनानबाट आधी झै बनी सिकन्दरको रूपमा आइरहेथ्यो। आइरहेको थियो। यो समय ईसाभन्दा करिब 326 वर्ष पूर्वको हो। विश्व विजयको सपना देख्दै सिकन्दर आयो। विजय ध्वजा फहराउँदै ऊ भारत देशको नजिक आइपुग्यो। सिकन्दरले मनको लड्डु घिउसँग खाँदै यी साना राज्यमा बाँडिएको राज्य त्यति शक्तिशाली छैनन् भन्ने सोचेका थिए। उसले सम्झ्यो साधारण सुझबुझबाटै सुनको चुरा हात पर्नेछ। सिकन्दरले भारतमा पाइला टेक्यो। आफ्ना गुप्तचर सबैतिर खटाएर जनतालाई पैसा दिएर लोभमा पारी राज्यलाई र तिनका छेउछाउका राज्यको जानकारी पाउन जाल समेत सिकन्दरले फैलायो।
उसले आफ्नो पहिलो लक्ष्य भारतवर्षको उत्तर पश्चिममा बसेको तक्षशिला सहरको नरेश आम्बीलाई बनायो। कुनै युद्ध नै नगरी आम्बीले सिकन्दरको दासता स्वीकार गर्दै धेरै धन र बहुमूल्य उपहार पनि दिए। यो आम्बीको आफ्नो देशप्रतिको ठूलो विश्वासघात थियो। सन्धिपछि सिकन्दरका सैनिकले उत्पात गर्न थाले। धेरै समयपछि युद्धमा नै रहेको सैनिकहरू पत्नीबाट बिछोड भएकोले तक्षशिलाका तरुणी देखेर कामुक भए। प्रतिदिन सहरका छोरी बुहारी सिकन्दरका सैनिकको वासनाका शिकार भए। सिकन्दरले तक्षशिलामा संस्कृतको विरोध गरी युनानी भाषाको आरम्भ गरायो। सिकन्दरले राज्यको सहयोग पाएकोले आचार्यहरू र विद्यार्थीहरूको अध्ययन अध्यापन बन्द गरायो। राजा आम्बीले स्वीकार्नु, सिकन्दरका सैनिकको उत्पात, संस्कृतको पठन पाठन बन्द आदिले तक्षशिलामा विद्यार्थीहरू कम हुँदै गए। जुन विश्वविद्यालयमा प्रवेश पाउनका लागि विद्यार्थीको तछाड मछाड भइरहेथ्यो, अन्ततः तक्षशिलामा पठन पाठन नै बन्द भयो। विष्णुगुप्तलाई थाहा भयो अब सिकन्दर कैकेय प्रवेश गरेर झेलम र चिनार बीचको कैकेय देश जित्ने इच्छा गर्दै अघि बढ्दैछ, जहाँको राजा पुरु, जसलाई पोरस भनिन्छ। मातृभूमिको यस्तो दुर्दशा देखेर आमाका सपुत चाणक्यका हृदयमा हाहाकार मच्चियो। आम्बी जस्तो विश्वासघाती, महानन्द जस्तो विलासी व्यक्तिलाई राजकाजबाट पर अलग्याएर राजा बनेको खण्डमा मात्र आशा गर्न सकिन्छ। यहाँ विश्वासघाती आम्बी, विलासी महानन्द जस्ता राजाबाट केही हुँदैन। भारतवर्ष टुक्रा टुक्रामा बाँडिएको छन्। जसले सिकन्दरसँग टक्कर लिन खोज्छ, उसको सेनाको अगाडि कोही पनि टिक्न सक्दैन। नन्द जस्तो राजाका हातमा राज्य रहनु हुँदैन। उनी बुझ्दथे कि मगध शक्तिसम्पन्न राज्य हो। त्यहाँ राक्षस जस्तो बुद्धिमान महामात्य छ, वीरताले मुक्त विशाल सेना छ, तर कसैले पनि पत्यार गर्दैनन्, किनकि नन्दको हातमा मगध सुरक्षित छ। आम्बी जस्तै बनेर नन्दले पनि सिकन्दरको दासता स्वीकार गर्यो भने के होला? यस्तो विचार गर्दै विष्णुगुप्तको मुख रातो रातो भयो र मुखबाट एक्कासी चाणक्यले यस्तो हुन दिँदैन भन्ने बोली निस्कियो। मातृभूमिको रक्षार्थ सम्पूर्ण ज्ञान र प्राण पनि बलिदान गर्नेछ। म पहिले राजा पुरुलाई भेटेर मात्र पाइला चाल्छु। कैकेय देशलाई सतर्क पार्नुपर्छ। सिकन्दर अगाडि नबढोस्। चाणक्यले यसरी नै युक्ति सोचे। यस्तैमा पुनः यात्रा आरम्भ भयो। चाणक्यको पहिलो यात्रा र अहिलेको यात्रामा धेरै अन्तर थियो। पहिले निराश्रित, अहिले 45 वर्षीय अनुभव प्राप्त लौह पुरुष। सिकन्दरलाई र महानन्द जस्ता कुर राजालाई जित्न असम्भव लाग्दैन थियो। अहिले उनीसँग सामर्थ्य, ज्ञान, मातृभूमिको अमिट प्रेम छ अनि छ एउटा सङ्गठित भारतवर्ष बनाउने आकांक्षा। एउटा ठूलो उद्देश्यमा समर्पित विष्णुगुप्तले राजा पुरुको कैकेय देश प्रवेश गरी उनीसँग भेट गरे। राजाले विष्णुगुप्तको चर्चा सुनेका थिए। विष्णुगुप्तको स्वागत गरे। मैले बुझिसकेको थिएँ सिकन्दरको अबको लक्ष्य कैकेय देशमा पर्छ। पुरुले विश्वास दिलाए। पञ्चनदका बालक मातृभूमिका लागि आफ्नो प्राण अर्पण गर्न तयार छ। विष्णुगुप्तले धेरै कूटनीतिक र सामरिक महत्त्वका तौर तरिकाहरूका कुराहरू पुरुलाई बताएर आफू अगाडि बढे। पुरुसँग आम्बी रिस गर्थे। सिकन्दर सिन्धु नदी पार गरी तक्षशिलामा पस्यो। आम्बीले सिकन्दरसँग सन्धि गरेको थियो। उनले आफ्नो सेनालाई बलियो र सशक्त पार्न थालिसकेको थियो भने आफ्ना गुप्तचरहरूलाई पनि चारैतिर फैलाएका थिए।
पुरुको राज्य झेलम र चिनारको बीचमा बढ्थ्यो। आफ्नो राज्यमा सिकन्दरका सेना प्रवेश गर्न नसकुन् भनी पूरा बन्दोबस्त गरेका थिए। पुरुको यस व्यवस्थाले अहिलेसम्म सिकन्दर त्यहाँ प्रवेश गर्न सकेका थिएनन्। यस्तै धेरै दिन बिते। सिकन्दरको भाग्य बलियो थियो। एक दिन ठूलो वर्षा भयो। झेलम नदी पानीले भरी पार गर्न सक्ने अवस्थामा थिएन। पुरुले सपनामा पनि सोचेका थिएनन् सिकन्दर यस्तो समयमा पनि युद्ध गर्न अग्रसर हुन्छ। पुरुका सेना नदी बढेको हुँदा आफ्नो शिविरमा निश्चिन्त थिए। सिकन्दरले यही अवसरले उपयुक्त ठानी फाइदा उठायो। ऊ जान्दथ्यो नदीमा तुफान उठेको छ। पार गर्न असम्भव भए पनि आफ्नो सेनालाई नदी प्रवेश गर्न आदेश दिँदै आफूलाई पनि नदीमा घोडासहित हेलियो। धेरै सेनाहरू मरे। बाँचेका सेनाका साथ सिकन्दरले झेलम नदी पार गर्यो। घोडाहरू काठ र डोरीद्वारा पार गरायो। अप्रत्याशित रूपले यसरी भएको आक्रमणले पुरु केही हडबडाए तर धैर्य त्यागेनन्। युद्ध सञ्चालनको काम पुत्रहरूका जिम्मामा दिई सिकन्दरसँग जीव ज्यान दिएर लडे। पुरुका दुवै छोराहरू युद्धमा मरे। बाँकी बचेका सेनाले सिकन्दरको ठूलो सेनासँग युद्ध गरे। तर दुर्भाग्य पुरुको आफ्नो अगाडि रहेको सबै सेना युनानी सेनाद्वारा मिचिँदा हडबडाएर आफ्नै पक्षका सेनातिर दौडदै आएको असंख्य सेनाको हात्तीले कुल्चिएर मृत्यु भयो, मर्न पुगे। अन्ततः पुरुले लडाईँ हार्नु पर्यो। सिकन्दरले उनलाई बन्दी बनायो। अर्को दिन सिकन्दरका अगाडि पुरुलाई खडा गरियो। हत्कडी लगाइएका पुरुषसँग सिकन्दरले प्रश्न गर्यो, तपाईसँग म कस्तो व्यवहार गरौं? त्यही एक राजाले अर्को राजासँग गर्छ। निडर भई पुरुले जवाफ दिए। यस्तो विरोचित कुराले वाक्क भयो सिकन्दर। यस्तो धेरै समयसम्म पुरुलाई उनले घेरिरह्यो। केही हाँस्दै भन्यो, तपाईँ महाराजा भन्न योग्य हुनुहुन्छ। म मित्रताको हात बढाउँदैछु भन्दै जितेको राज्य र अन्य साना राज्य समेत उनलाई फिर्ता गरेर उनकै राज्यमा मिलाइदियो। यसपछि सिकन्दर आफ्नो सेनाको साथ ग्लोगेनिकाई नामक उत्तर पश्चिम जनजाति प्रदेशमा पस्यो। त्यहाँका मानिसले आत्मसमर्पण गरे। त्यो पनि सिकन्दरले पुरुकै राज्यमा मिसायो। चिनार नदी पार हुन सिकन्दरले ठूलो नोक्सानी बेहोर्नु पर्यो। त्यसपछि उनले रावी नदी पनि पार गर्यो। रावीमा कैथियनहरूको राज्य थियो। उनीहरू हमेसी आत्मसमर्पणका पक्षमा थिएनन्। कैथियनहरूसँगको युद्ध विजयी पाउन सिकन्दरलाई बडो मुस्किल पर्यो। धेरै सिपाही मर्नुका साथै त्यस डरलाग्दो युद्धले सिपाहीको उत्साह भङ्ग भयो। कैथियन राज्य नजिकै सौहुती राज्य थियो। त्यहाँका राजा भने सिकन्दर समक्ष आत्मसमर्पण गर्यो। व्यास नदी किनारमा पुगेपछि सिकन्दरले थाहा भयो पारीतिरको उर्वर भूमिमा बलवान किसानहरूको गण राज्य छ। त्यो राज्यको शासन अत्यन्तै सशक्त छ। त्यस राज्यदेखि पर फैलिरहेको नन्दका साम्राज्य मगध छ। मगधमा ठूलो सेनाको साथै हात्तीहरूको बाहुल्य रहेको छ। यस्तो सूचनाले सिकन्दरहरूका सैनिकहरूको हृदय काम्यो। विवश भएर झेलम नदीकै बाटो गरी सिकन्दरका सैन्यहरू आफ्नो देशतिर फर्किए। सिकन्दर कैथियन अथवा कठबाटै फर्किएको थियो। उसले व्यास नदी पार गर्न सकेन। तर हिँडेर नथाक्ने चाणक्य अर्थात् विष्णुगुप्त मगधमा आई सोच्न लागे, मैले यसभन्दा अगाडि मेरो परिचितसँग भेट्नु के उचित होला? उचित छैन भन्ने सोची मैले बाहिर नै बस्नु उपयुक्त हुन्छ भन्ने ठान्दै शहर बाहिर एउटा झुपडी निर्माण गरी नजिकै गाउँमा बालकहरूलाई शिक्षा दिने कार्य प्रारम्भ गरे।
झोपडीका वरिपरि कुश उम्रिएको थियो। एक दिन उनको खुट्टामा कुशले कुशको टुसाले घोच्यो। बाटो सफा गर्दा पहिलेदेखि 2-3 पटक कुशले घोचेको थियो। त्यसलाई काटेका थिए, तर यसपटक उनलाई साह्रै रिस उठ्यो। सबै कुश हातले उखेल्न थाले। उखेल्दै खाडल परेको स्थानमा माटो हाल्दै गर्दथे। त्यसो गर्दा उनी पसिनाले निथुक्कै भिजे, तर पनि कुश उखाल्न छाडेनन्। मिसिन जस्तो बनेर काम गर्दै थिए। उनले अलिकति पनि थाहा पाएनन् कि पछाडिबाट कुनै मानिसले पनि उनलाई हेरिरहेछ। त्यो हेर्ने व्यक्ति सोच्दै आफ्नो मनमा नै भन्न थाले, कति आवेश र प्रतिशोध छ यस व्यक्तिमा। कसरी कुशले गरेको अहितलाई सम्झेर फेरिदेखि कुश नष्ट गर्दैछन् यी व्यक्ति। सायद मेरो काममा पनि यिनै व्यक्ति उपयुक्त होलान् कि। केही बेरपछि तिनले मनमा गुने कि ब्राह्मण देवताको कुशसँग यत्रो रिस किन। चाणक्यले फर्केर हेरे। अगाडि राजसी पहिरनमा कुनै वृद्ध खडा छन्। विष्णुगुप्त आश्चर्यमा पर्दै ती वृद्धलाई चिन्ने प्रयत्न गर्दछन् अनि मनमा पुरा विश्वास भएपछि बुढाका गोडामा पर्दछन्। तर एक ब्राह्मणले आफ्नो खुट्टा पक्रिएको देखि मगध अमात्य सकटार असमञ्जस्य स्थितिमा परे। ब्राह्मणले सोधे, भद्र पुरुषको परिचय पाउँछु। विष्णुगुप्त सम्हालिएका थिए र बेहाल हुँदै भने, के पिताजीले आफ्नो छोरालाई बिर्सिनु भयो? म तपाईँकै कौटिल्य हो, चणक पुत्र, तर लोक मलाई तक्षशिलामा विष्णुगुप्तका नामले चिन्छन्। सकटार पनि आश्चर्यचकित भए। उनलाई विश्वास लागेन, किनकि चणकका छोरा त मरिसकेका थिए। तर तिनै व्यक्ति कौटिल्य एक विद्वान पुरुष विष्णुगुप्तका रूपमा अगाडि थिए, जसको चर्चा सकटारले धेरै सुनेका थिए। उनले आँखाभरि आँसु पार्दै विष्णुगुप्तलाई छातीमा लगाए अनि भन्न लागे, ईश्वरले मगधलाई एउटा फेरि अमूल्य रत्न दिए। यो बुढो सकटारको इच्छा अब अवश्य पूरा हुनेछ। विष्णुगुप्तले सकटारलाई आफ्नो कुटीमा लगे। त्यहाँ दुवै बीच देशको वर्तमान स्थितिको बारेमा विचार विमर्श भयो। सकटारले महानन्दको विलासिता, निरङ्कुशता झन बढेको बताए, किनभने राज्यको बागडोर अमात्य राक्षसको हातमा रहेको थियो। महानन्दका दिनहरू राजपाटबाट विमुख भई अधिकांश सुरा र सुन्दरीका साथमा बित्थे। जनतामा मनमानी ढङ्गले करको बोझ थपियो। प्रतिरोध गर्नेलाई सबैको अगाडि मारिन्थ्यो। यही दमन चक्रले गर्दा महानन्द विरुद्ध कोही बोल्न सक्दैनथे। यत्रो अत्याचार हुँदा पनि तपाईहरू सबै सङ्गठित किन हुनु भएन? जनतालाई अत्याचारको कुरा किन नभनेको? जनताबाट उठाएको धन, मदिरा र वेश्यामा पानी जस्तै बगाइरहेको छ। यो राजाले त समय आउँदा जनताको रक्षा पनि गर्न सक्दैनन्। विष्णुगुप्त उत्तेजित भएको देखि सकटार भन्दछन्, त्यो सबै म चाहन्छु, तर म बुढो छु। त्यसमाथि राज्यको मर्यादाले बाँधिएको छु। अब विश्वास भयो यो काम तिमी बाहेक अरूले गर्न सक्दैन। सकटारका यस्ता कुराले चाणक्यको चेहरा झन रातो भयो। लुकेको प्रतिरोधको ज्वाला फेरि हृदयमा नाच्न थाल्यो। आफ्नो बाबु चणकलाई कसरी मारिएको थियो भन्ने पनि सम्झिए। पिताजीको दोष यति मात्र थियो कि मगधमा न्यायप्रिय राजाको चाहना थियो। चाणक्यलाई आफ्नो संकल्पको स्मरण भयो। सकटारसँग भन्यो, त कुनै प्रकारले पनि मलाई नन्दको दरबारमा पुग्ने प्रबन्ध गर्नुहोस्, किनकि म आफै गई उसको शक्ति कति रहेछ हेर्न चाहन्छु। सकटारले जवाब दिए, पर्सि बिहान नन्दको दरबारमा सभा लाग्छ। राज्यको साप्ताहिक समीक्षा हुन्छ। त्यही नन्दको रूप देख्न सक्नेछौ। यति भनी सकटार दरबारतिर हिँडे। बिहानको समय स्नान ध्यानबाट निवृत्त भएर चाणक्य आफ्नो कुटी बाहिर घुमफिर गर्दै थिए। विचारमै मगधको भविष्य निर्मित गरे जस्तै। कुटीदेखि टाढा रथ रोकिएको आवाजले विचारधारा भङ्ग भयो। सकटार आइरहेको रहेछन्। चाणक्य उनकै प्रतीक्षामा थिए।
सकटारलाई प्रणाम गरी रथमा चढेर उनकै साथ राजभवनतिर प्रस्थान गरे। मगधको राजपथ सफा चौडा, दुवैतिर ठूला ठूला वृक्षले छाया दिएका। निकै अगाडि पुगेपछि उनीहरू सहरी क्षेत्रमा प्रवेश गरे। ठूला ठूला बाटा, राम्रो बारदली र वज्रले निर्मित भवन, नाना रङका वस्त्र लगाएका नागरिकले मगधको भव्यतालाई प्रदर्शन गरिरहेको थियो। बिहानीको समय भएको हुँदा मन्दिरमा घण्टको मिठो ध्वनि, वेद मन्त्रका उच्चारणको स्वर सुनिन्थ्यो। सूर्य पनि आफ्नो ताम्रो वर्ण छोडेर पुनः तेजिलो रूपमा आइरहेको थियो। आफ्नो जन्मभूमि मगधको वैभव देखेर चाणक्य मन्त्रमुग्ध भए। 15-16 वर्षको उमेरमा मगध छाडी तक्षशिलामा जाँदाको कलिलो अवस्था र अब लगभग 30 वर्षपछि मगध प्रवेश गर्दाको बीचमा पर्याप्त अन्तरको अनुभव उनले गरिरहे। यतिकैमा कतिखेर मगधको राजधानीमा आइपुग्यो भन्ने पत्तै लागेन। रथ रोकिएपछि मात्रै चाणक्यले आफू मगधको राजधानीभित्र पुगेको थाहा पाए। मगधको राजमहलले आफ्नो कथा आफै भनिरहेथे। राता सेता सङ्गमरमरमा अनुपम वास्तुकलायुक्त कलाकृतिहरू नै यसका प्रमाण थिए। राजमहलमा व्यवस्थित ठाउँमा बगैँचा र फोहोराले महलको शोभा 2 गुणा बढाइरहेको थियो। राजमहल जाने बाटोका धेरै ठाउँहरूमा हतियारले सुसज्जित सैनिकहरू सतर्क भई खडा भएका थिए। रथ रोकिन साथ चाणक्य ओर्लिए, साथै सकटार पनि। सकटारसँगै उनले राजमहलमा प्रवेश गरे। प्रहरीले सकटारलाई अभिवादन गरे। राजदरबारमा अतिथिहरू बस्ने आसनपट्टि चाणक्यलाई बसाले। सकटार आफू स्वयं भने राजकीय व्यक्तित्वपट्टिको पंक्तिमा अलग्गै आसनमा बसे। रातो पहिरनमा सजिएका कम उमेरका युवती राजदरबारको व्यवस्था गरिरहेको चाणक्यले देखे। पातालो वस्त्र पहिरन र तिनका चञ्चल यौवनले राजमहलमा बसेको व्यक्ति र आउने जानेलाई आकर्षित पारिरहेको थियो। केही समयपछि मुख्य प्रहरीले घोषणा गरे, मगधका शक्तिशाली महाविद्वान महामात्य राक्षस आउँदैछ। राक्षसको प्रवेश आयुको प्रभाव उसमा थिएन। अग्लो शरीर, ठूलो उठेको निधार, लामो केश, तेजिलो आँखा, राजसी पहिरनले गर्भित हिँडाइ, सतर्क दृष्टिले उनले सबैतिर हेरेर नन्दका आसनको छेउमा रहेको अगाडिको मुख्य आसनमा बसे। केही समयपछि घोषणा भयो, राज्य शिरोमणि मगध अधिपति महाराज महापद्मको सवारी हुँदैछ। नन्दको प्रवेशमा सबै दरबारीहरू उभिए। सेतो कपाल, भद्दा शरीर, लोलाएका आँखा, गलामा मोती र मणिका माला, शिरमा रत्न जडित मुकुट, खुट्टा लर्बराउँदै राजदरबारमा नन्दको प्रवेश भयो। उनका अगल बगलमा नवयौवनहरू उत्तेजक पहिरनमा सजिएका हिँड्थे। दरबारको बीचमा दिव्य सिंहासनमा नन्द बसे। सँगै आएका युवतीले मखमलको पंखा लिई अगल बगलबाट हम्कन लागे। एउटी पातलो कपडा पहिरिएकी मोहिनी मूर्तिले सुनको भाँडामा मदिरा खन्याएर नन्दतिर बढाई समाउन साथ सबैले ताली पिटे। त्यसपछि एउटी सुन्दरीको प्रवेश भए। पूर्णिमाको चन्द्रमा जस्तै चम्किने मुखमण्डल, मदिराले लट्ठ भएका 2 आँखा, कालो बादल जस्तो केश राशिद्वारा आफ्नो सौन्दर्य उनी स्वयं प्रस्तुत गरिरहेका थिइन्। उनको 2 पोटिला स्तन, पातलो कम्मर, पुष्ट नितम्ब सबैलाई आकर्षित पार्न पर्याप्त थिए। चिल्लो भुइँमा ती सुन्दरी माछा उफ्रे जस्तै उफ्री नाचिरहेका। उनको शरीरमा हाड नै छैनन् भन्ने जस्तो भान परेको छ। धेरै नाचिसकेपछि थाकेकी ती सुन्दरीले राजालाई ढोगिन्। नृत्यको समाप्तिपछि त्यहाँ सपनाबाट बिउजे झैं
नन्दले असर्फीले भरिएको थैली नर्तकीतिर फ्याँके। यसमा सँगसँगै त्यस दरबारमा बसेका सबैले रुपियाँ भेटी चढाए। रुपियाँ नै रुपियाँ बिसुन्झै त्यो ठाउँमा देखियो। यी सबैदेखि चाणक्यको क्रोध उनको मुखमा प्रकट भइरहेथ्यो। सोच्दै थिए कि के यो मदान्ध राजाका हातमा मगध राज्य सुरक्षित छ? यदि सिकन्दरले यस राज्यमा लडाईँ गरेको भए त्यो आँधी रोक्न सक्ने क्षमता थियो। त्यो आँधी रोक्न सक्ने क्षमता थियो र नन्दमा। राम्रो नै भयो सिकन्दर लडाईँ नै नगरी फर्केर गयो। तर फेरि पनि त सिकन्दर फर्केर आउन सक्छ, किनकि आम्बी र पुरु सिकन्दरका अधीनमा गइ नै सके। मन्त्री राक्षसले दण्डको डर देखाई राज्य सञ्चालन सायद राम्रैसँग गरेकै होला, तर जनताबाट नाना किसिमका कर लिई भरिएको राजकोष कसरी लुटिरहेछ? यो सबै त्यो राक्षस त्यति नै दोषी छ जति नन्द दोषी छ। मैले नन्दलाई समाप्त गर्नै पर्छ। मगधका लागि यस राजाका कुनै आवश्यकता छैन। मगधका लागि म आफै राजाको खोजी गर्नेछु। चाणक्यले दिएको बुद्धिले नै त्यो राजाले शासन गर्छ। चाणक्य यी सबै सोच्दै थिए। साप्ताहिक समीक्षाको कारबाही सुरु भयो। उनले देखे दरबारिया मन्त्रीगण कसरी राजाको चाटुकारी गरिरहेछन्। यो देखि चाणक्यको रिस सीमा बाहिर भयो। क्रोधपूर्ण भई सभाका बीचमै उनी उत्रिए। यसरी रोषमा आएका, सफा धोती फेरेका, सेतो सफा कपडा काँधमा राखेको, काला रङको, अगाडिका 2 दाँत भाँचिएका, अग्ला र दुब्ला शरीर, निधारमा त्रिपुण्डक धारण गरेका, कपाल बिनाको शिर तर टुप्पी खुल्ला पारेका, घाँटीमा रुद्राक्ष माला, काँधमा जनै ढल्दै गरेको यौवन, एक साधारण ब्राह्मण तर मुखमा विद्वताको प्रचण्ड तेज भएका यस्ता अज्ञात ब्राह्मण बीच सभामा आएको देख्दा सबै झस्किए। चाणक्यलाई देखेर महापद्म नन्द राजा झस्किए। तर उनले सम्हालिएर भने, के कुरा हो ब्रह्मदेवता? तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभयो? चाणक्यले क्रोधपूर्वक स्वरमा जवाफ दिए, राजा नन्द, म को हुँ यो त पछि समयले बताउनेछ, तर म तक्षशिलाबाट आएको हुँ। मेरो जन्म यही मगध देशमा भएको हो। आम्बीले आत्मसमर्पण गरेको देखि यहाँ आएको थिए। सिकन्दरले मगध पनि आफ्नो अधीनमा नपारोस्, उसलाई ईश्वरले व्यासबाट फिर्ता गरे। तर देख्दछु नशा र सुन्दरीमा मदान्ध मगध देशको राजा लर्खराउने खुट्टाले यो आदिको सामना के गर्न सक्थ्यो? राजा नन्द, तिमीलाई यो पनि थाहा छैन, मगध एउटा दन्दनायक ज्वालामुखी भइरहेछ। कहिले ज्वालामुखी फुट्छ? जुन राजाको हात युद्धमा शत्रुको शिर काट्नमा प्रयोग हुन्छ, त्यही हात नर्तकी, वेश्या, कमेनीका साथ मौज मस्तीमा लागिरहन्छ। हेर नन्द, राजाको शरीर पर्जामा अर्पण हुन्छ, तर म देख्दछु राजा सुरा सुन्दरीमा समर्पित छ। जुन राजालाई बाहिरी देशको ज्ञान छैन, त्यो ज्ञान चाकरी र चाप्लुसीवादले निकम्बा बनाएको छ, त्यस्ता राजाले आफ्नो राज्यमा के भएको छ चालै पाउँदैनन्। छिमेकी राज्यसहित विदेशीको गिद्धे दृष्टिमा मगध छ, तर राजालाई भोग विलासले त्यो जान्ने फुर्सद कहाँ छ? सभामा बसेको सबैले यी ब्राह्मणलाई आश्चर्यचकित भई हेरिरहे। यो कुरा राजा नन्द र महामात्य राक्षसको सामुमा अगाडि भन्न सक्ने दुस्साहस सपनामा पनि उनीहरू गर्न सक्दैनथे। नन्दका कान सुन्दरीका मिठो स्वर, दरबारिया चाप्लुसी, चाटुकारिता सुन्नमा व्यस्त हुन्थे।
तर चाणक्यका सिसा जस्ता गन्ने कुरा सुनि रिसले हात बढाउँदै पुरै कड्केर राजा नन्दले भने, यो मूर्ख ब्राह्मणलाई यहाँ कसले ल्याए? यसको यो दरबारमा प्रवेश गर्ने साहस कसरी भयो? कुरा यसरी बिग्रिएको देखि अमात्य सकरार खडा भई भन्न लागे, महाराज क्षमा चाहन्छु, मैले त तक्षशिलाका मार्तण्ड विद्वान व्यक्तित्वलाई दरबारमा ल्याएको हुँ। यी विष्णुगुप्त हुन्, जसका बुद्धिको चर्चा देश विदेशमा टाढा टाढासम्म छ, जसका अर्थशास्त्र विश्व प्रसिद्ध छ र अन्य विषयमा पनि त्यस्तै राजनीतिक प्रकाण्ड विद्वान। राजा नन्दले चाणक्यपट्टि फर्केर उपहास गर्दै भने, यो शक्तिहीन जस्तो कुरूप व्यक्ति पनि प्रकाण्ड विद्वान, मार्तण्ड विद्वान किन? राजाले चाणक्यलाई व्यङ्ग्य गरेको देखि सबै दरबारियाले पनि व्यङ्ग्य गर्न लाग्यो। सुनेको थियो ब्राह्मणको रिस डरलाग्दो हुन्छ, तर आज साक्षात् देख्ने मौका पायौं। चाणक्यको रिस सीमा बाहिर भयो। उनका शरीर रिस रूपी आगोले काम्न थाले। कमण्डलुबाट जल लिएर हातमा राख्दै टुक्रिएर भने, राजा नन्द त सुन, यो ब्राह्मण संकल्प गर्छ, जबसम्म नन्द वंशको जरैदेखि नाश गर्दैन तबसम्म अन्न खाँदैन र यो टुप्पी चेरो रगतले नधोएसम्म शिखा पनि पार्दैन। नन्दले आफ्नो सैन्यलाई चाणक्यलाई गिरफ्तार गर्ने आदेश दिनुभन्दा अगाडि नै मध्य सभाबाट चाँडो चाँडो बाहिर चाल्दै उनी दरबारबाट बाहिरिए। राजा र दरबारिया हेरेको हेरै भए।